रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य जिम्मेवारी भनेको सार्वजनिक निकायमा हुने अनियमितता छानबिन हो। राज्य संयन्त्र पारदर्शी बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र राज्यमा सुशासन कायम गर्ने उद्देश्यका साथ यसको गठन गरियो। तर जुन दायित्व दिएर यसको गठन गरिएको थियो त्यो अहिले अपुरो मात्र होइन, यसले गरेका गतिविधिले संस्थाकै औचित्यमाथि प्रश्न उठेको छ। जब शक्तिशाली संवैधानिक आयोग कार्यकारीको छाया जस्तो बन्यो, त्यसपछि यसको भूमिकालाई लिएर सबै तहबाट आलोचना सुरु भयो। अहिले त अख्तियार इतिहासमै सबैभन्दा बढी आलोचित बनेको छ। साना र तल्लो तहमा रहेका व्यक्तिलाई कारबाही गरे जस्तो देखाएर ठुला भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप अख्तियारलाई लागेको छ। अख्तियारका पछिल्ला गतिविधिलाई हेर्ने हो भने सत्ता र शक्तिसँग जोडिएकालाई सकेसम्म उन्मुक्ति दिने प्रयास गरेको देखिन्छ। यतिसम्म कि भ्रष्टाचार भयो भन्दै जनता सडकमै उत्रिएका विषयमा समेत अख्तियारले थाहा नपाए जस्तो गर्छ। राजनीतिको फेरो समाएर अख्तियारको जिम्मेवारीमा पुग्ने अधिकांश पदाधिकारी नियुक्तिकर्ताकै इसारामा चल्ने गरेका कारण पनि यो संस्था प्रभावकारी बन्न सकेको छैन। नेताहरूको चाकडीमा रमाउने प्राय पूर्व प्रशासकले मात्रै अहिलेसम्म यसको नेतृत्व गर्ने अवसर पाएको भन्दै सर्वत्र आलोचना भइरहेको छ, जसको प्रभाव यसको काम कारबाहीमा परेको छ। देशलाई खोक्रो पार्ने ठुला भ्रष्टाचार काण्डमा किन अख्तियारले अनुसन्धान गर्न सक्दैन? अख्तियारले स्वतन्त्र संवैधानिक निकायका हैसियतले किन काम गर्न सकेन? प्रमुख आयुक्त र आयुक्त नियुक्त गर्ने प्रक्रियामै समस्या त छैन? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। र छलफलका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, अख्तियारका पूर्व आयुक्त वेद प्रसाद शिवाकोटे र अधिवक्ता ओम प्रकाश अर्याल। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। स्वागत छ। धन्यवाद। अब मैले कुराकानीको सुरुवात गर्न चाहन्छु वेद प्रकाश शिवाकोटीजीबाट। पूर्व आयुक्त हुनुहुन्छ। भ्रष्टाचारीलाई कारबाही गर्ने र सुशासन कायम गर्ने निकाय अख्तियारमा बस्दा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? अख्तियारले भ्रष्टाचार र अनुचित कार्य नियन्त्रण गर्नको लागि अख्तियारलाई पर्याप्त अधिकारहरू चाहिँ थियो र त्यो अन्तर्गत चाहिँ त्यो कारबाही 59 सालको साउनबाटै अख्तियार चाहिँ एक्टिभ र त्यसअनुसार चाहिँ सबैलाई कारबाही हुन्छ भन्ने कुराको देखिने गरी कारबाही गरेको त्यही बेलादेखि हो। र त्यस बखतको संवैधानिक व्यवस्था अनुसार कानुनले कारबाही गर्नको लागि कानुनको पर्याप्तता र कारबाही गर्ने अधिकारीहरूको सुरक्षाको प्रबन्ध सम्पूर्ण रूपमा थियो। कसैले कसैसँग डराउनु पर्ने परिस्थिति थिएन। र मैले मेरै कुरा गर्दा म 60 सालमा नियुक्ति भएको, 66 सालसम्ममा राजा समेतको 5 वटा प्रधानमन्त्री हुनुभयो। यदि म कुनै पार्टीको भएर पार्टीको मान्छेबाट अर्को पार्टीको सरकार बनेको भए, अन्त भइदिएको भए, जस्तो यो के अरे विभिन्न ठाउँमा हुन्छ, म 5 पटक बर्खास्त हुन्थेँ। तर मलाई कसैले पनि त्यसमा कुनै छुनी चलाउनु पनि गरेन, कसैले प्रभावकारी रूपमा इन्फ्लुएन्स पनि गरेन र कसैले धम्की त्यस्तो दिने काम पनि गरेन। र यदि अख्तियारमा नियुक्त भएका आयुक्त प्रमुख आयुक्तहरूले म संवैधानिक दायित्व, जनताप्रतिको जवाफदेहितालाई पुरा रूपमा काम गर्छु भनेर लाग्ने हो भने यो पर्याप्त संरचना छ। अख्तियारको जुन उद्देश्यका साथ गठन भएको थियो त्यो उद्देश्य परिपूर्ति गर्ने काममा अख्तियार अगाडि बढेको छ, काम कारबाही भएको छ। अगाडि बढेको हो, तर अगाडि बढ्नलाई चाहिँ तपाईँ के छ भनेदेखि यदि कुनै एउटा कान्छी औँलामा मात्रै पनि दुख्यो भने शरीरको सबै भागमा त पीडा हुन्छ नि। त्यस्तै अख्तियार एउटालाई कानुनी रूपमा सक्षम, सबल र अख्तियारले प्रयोग गर्ने कानुनको चाहिँ पर्याप्त व्यवस्था हुँदैमा चाहिँ भ्रष्टाचार नियन्त्रण नहुँदो रहेछ। त्यस वखतमा मेरो अनुभूतिको कुरा गर्ने हो भने त्यतिखेर जुडिसियरीले पनि बढ्ता इन्टरभेन्सन गर्यो। जुडिसियरीले इन्टरभेन्सन गर्यो र अख्तियारको काम अनुचित कार्यमा पनि धेरै नै अनुचित कार्यहरू गरेका कारबाहीहरू चाहिँ नि रोकावट भयो। भ्रष्टाचारका कुराहरू पनि 63 सालपछि भ्रष्टाचारका मुद्दाहरू व्यापक रूपमा चाहिँ अख्तियारले हार्यो र त्यसले गर्दाखेरि के छ भने अख्तियार जुन रूपमा प्रस्तुत भएर अगाडि गइरहेको थियो त्यसलाई चाहिँ नि अलिकति तलतिर लैजाने काम भयो र त्यो बिस्तारै स्लो मोसनमा गएको गई अहिलेसम्म पनि म स्लो मोसनमै गइराखेको देखिरहेको छु। ओके मेरो भनाइ। ओके ओम प्रकाशजी,
हाम्रो संविधान र कानुनले अख्तियारलाई कस्तो संवैधानिक निकायका रूपमा परिकल्पना गरेका हुन् खास चाहिँ? यो चाहिँ खास गरेर ठुल्ठुला जो भ्रष्टाचारीहरू छन्, अब अहिले त भ्रष्टाचारी भनेर पनि नपुग्ने भयो। अब 1000 रुपियाँको भ्रष्टाचार गरेको आरोप लाग्ने पनि भ्रष्टाचारी, अब यहाँ चाहिँ अरबौँ खरबौँको चाहिँ भ्रष्टाचार गर्ने त्यो चाहिँ कालो धन हुनेहरू पनि भ्रष्टाचारी। अब खास यो महाभ्रष्टाचारी टाइपका जो हुन्छन् त्यो र त्यसमा पनि यो राजनीतिकको उपल्लो तहमा बसेका, प्रशासनिक क्षेत्रको उपल्लो तहमा बसेका, संवैधानिक निकायहरूको पनि उपल्लो तहमा बसेका हो। यसको लागि चाहिँ प्रभावकारी अनुसन्धान होस् र चाहिँ त्यसलाई चाहिँ अदालतसम्म लान सकियोस्, अदालतले पनि त्यसलाई निष्पक्ष रूपमा न्याय सम्पादन गरोस् भनेर एउटा केन्द्रीय निकायको रूपमा, अत्यन्तै शक्तिशाली निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्थापना गरेको। र यसको नियुक्ति हेर्ने हो भने पनि यो देशको सबभन्दा ठुलो पदमा हुनेहरूको संवैधानिक परिषद छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख हैन, उपसभामुख, विपक्षी दलको नेता हैन, यो तहको चाहिँ संवैधानिक परिषदले चाहिँ सिफारिस गर्छ र राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ। र अख्तियारको प्रमुख आयुक्त र आयुक्तलाई पदमुक्त गर्नको लागि चाहिँ महाभियोग बाहेक अरू सामान्यतया अरूबाट चाहिँ अरू हिसाबले पदमुक्त पनि गर्न सकिन्न। हुन त संवैधानिक परिषदले पनि शारीरिक मानसिक अवस्था ठिक नभएको भनेर निर्क्युल गर्यो भनेदेखि त पदमुक्त गर्न सकिने भनेको छ, तर त्यो त्यति सजिलै प्रयोग हुँदैन। तर उसलाई चाहिँ पदमुक्त गर्नको लागि एउटा महाभियोगको चरण नै पुरा गर्नुपर्ने भनेको धेरै ठुलो उसलाई चाहिँ प्रोटेक्सन दिएको। वास्तवमा उसले स्वतन्त्र भएर निष्पक्ष भएर काम गरोस् भनेर उसलाई निकै विश्वास गरिएको। सामान्यतया यसले चाहिँ गल्ती पनि गर्दैन भनिएको, तर अब यहाँ त्यो चाहिँ पुरा हुन सकेन। यहाँ अनि कतिको तालमेल मिलेको छ त अख्तियारको काम गराई अहिलेको भूमिका र संविधान कानुनले गरेको परिकल्पनासँग? त्यो परिकल्पनासँग मिलेन। किन भन्दा संविधानले त सबभन्दा ठुलो पदमा जो छ ऊ बढी जिम्मेवार हुनुपर्छ, ऊ बढी इमान्दार हुनुपर्छ, ऊ एउटा अभिभावकको जस्तो भूमिका खेल्नुपर्छ भन्ने हो। तर सबभन्दा ठुलो पदमा बसेकै मान्छे जब भ्रष्ट हुन्छन्, महाभ्रष्ट हुन्छन्, त्यसपछि त अख्तियारलाई उनीहरूले हतियारको रूपमा प्रयोग गर्छन्। आफू जोगिने, आफ्नो चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने, आफ्ना मुद्दा मामिलाहरू फर्चोट गराउने, उन्मुक्ति लिने, आफ्ना वरिपरिका मान्छेहरूलाई पनि उन्मुक्ति दिलाउने हैन, अनुसन्धानलाई प्रभाव पार्ने र जो चाहिँ आफ्नो आलोचना गर्छ चाहे त्यो निर्दोष नै किन होस् उसलाई चाहिँ फसाउने, यो खालको एउटा चाहिँ राजनीतिक हतियारको रूपमा प्रयोग गर्न थाले अहिले। ओके, क्षेत्रजी तपाईँलाई कस्तो लागिरहेको छ यसको भूमिका हेर्दाखेरि? अहिले राज्य सत्तामा बस्नेहरूले यो संवैधानिक आयोगलाई आफ्नो अनुकूल चाहिँ चलाउने होइन, खेलाउने होइन भनेर साथसाथै चाहिँ त्यो सम्बन्धित ठाउँमा जिम्मेवार ठाउँमा बस्ने मान्छेले जुनसुकै मूल्यमा पनि, जसको दबाब आए पनि, जसको तपाईँ चाहिँ नि अब दबाब आए पनि म आफ्नो सिद्धान्तबाट, म आफ्नो चाहिँ तपाईँ कर्तव्यबाट म च्युत हुन्न। मैले सबभन्दा पहिले यस्तो जिम्मेवार ठाउँमा बस्ने मान्छे मैले आफूलाई चाहिँ चिन्नुपर्छ, जित्नुपर्छ र चाहिँ ठुला ठुला ठाउँबाट आउने त्यस खालको चाहिँ दबाबलाई पनि मैले झेल्नुपर्छ। त्यो दबाब झेल्न नसकेर म माथि आइपर्ने तपाईँको चाहिँ नि घटनाहरू, दबाबहरू त्यसको चाहिँ जनताले देख्छन् भन्ने त्यस खालको चाहिँ नि आँट भएको नैतिक बलवान मान्छेले तपाईँको चाहिँ नि यदि काम गर्न खोज्छ भने संविधानमा भएको व्यवस्थाले चाहिँ पर्याप्त उसलाई चाहिँ आधार दिएको छ। भइदिएको कुरा के भन्दाखेरि चाहिँ अब आफैलाई जित्न नसक्ने, आफ्नो चाहिँ जिम्मेवारी के हो भन्न नसक्ने, आफूलाई केन्द्रमा राखेर आफ्नो स्वार्थलाई सर्वोपरि राखेर काम गर्ने हुँदाखेरि त्यस्तो महत्त्वपूर्ण ठाउँमा बसेको त्यतिका जनताले विश्वास र आशा गरेको मान्छे पनि तपाईँको चाहिँ नि लास्टमा तपाईँको चाहिँ एउटा बदनाम भएर गनाएर जाने जुन प्रक्रिया छ यो राम्रो कुरा होइन राष्ट्रको लागि। उहाँले आफ्नो नैतिकता, इमान, जमान, आँट, हिम्मत देखाउन सक्नु भएन कि नियुक्तिकर्ताको इसारामा चल्न बाध्य हुनुभयो, अथवा नियुक्तिकर्ताले भनेको नमान्ने हो भने मेरो खैरिया छैन भन्ने भयो? त्यही त आफूलाई के हुन्छ, जनता र राष्ट्रलाई केन्द्रमा राखेर काम गर्ने जुवानलाई त जोसुकैले तपाईँको चाहिँ दबाब दियोस्, जोसुकैले कारवाही गरोस्, त्यो कारवाही भएर निस्कँदाखेरि जनमत त त्यो निस्कने मान्छे पक्षमा हुन्छ नि। त्यस हुनाले सबभन्दा मान्छेले जित्नै नसक्ने आफूलाई हो, आफ्नो स्वार्थलाई। त्यो तपाईँ जसले भर्ना गरेको उसले त आफ्नो अनुकूलको
काम गराउनलाई आफ्नो स्वार्थ पुरा गर्नलाई त्यो मान्छेले त म चाहिँ त्यो विश्वास गरेर त्यहाँ राखेको हुन्छ नि। त्यस कारणले त्यस्तो दबावका विरुद्ध पनि लड्न सक्नुपर्छ र बल्ल भ्रष्टाचारका विरुद्धमा ऊ खरो निस्कन सक्छ। नत्र तपाईँ चाहिँ जसले राखेको उसैले भनेको उसैले निर्देशन दिएको उसको स्वार्थलाई पुरा गर्ने अरू सानातिनालाई चाहिँ कारबाही गरेर देखाएर त्यो पनि एउटा सामर्थ्य हो, त्यो पनि एउटा जिम्मेवारी हो, त्यो पनि एउटा कर्तव्य हो, त्यो गलत हो। त्यस कारणले अहिले अख्तियार वास्तवमा बदनाम भएको कुरा के हो भने त्यहाँ भएका विधान नीति नियमका अभावमा होइन, त्यहाँ जाने मान्छेले मुख्य केन्द्र आफ्नो स्वार्थ आफूलाई केन्द्रमा राखेर आफूलाई भर्ना गर्नेहरूको ताबेदारी गर्दाखेरि त्यो संस्था नै बदनाम भयो र अख्तियारको बारेमा त अहिले त त्यो संस्था नै चाहिन्न, त्यसलाई खारेज गरे हुन्छ। बाफ बहिरी साध्ने आफ्ना विरोधीहरूलाई चाहिँ कारबाही गर्ने, साधारण मान्छेलाई चाहिँ अब दुःख दिने सताउने जेल्ने हाल्ने त्यस खालको संयन्त्र किन चाहियो भन्ने अहिले त पब्लिकमा आवाजै उठेको छ। त्यस कारण त्यो संस्थाको गल्ती होइन, त्यहाँ बस्ने जिम्मेवार मान्छे र त्यहाँ भर्ना गर्नेहरू, राज्य सत्तामा बस्ने सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूका गलत प्रवृत्तिले चाहिँ नि त्यो संस्था समेत बदनाम भएको छ, अहिले गनाएको छ। त्यहाँ काम गर्ने मान्छे डुङडुङती गनाएको। उहाँले भनेको चाहिँ निष्पक्ष निडर भएर काम गर्ने हो भने कसैसँग डराउनु पर्ने परिस्थिति संविधानले चाहिँ सृजना गरिदिएको छैन। तर वेदप्रकाशजी, अख्तियारको स्थापना कालदेखि नै अधिकांश समय नियुक्तिकर्ताप्रति वफादार बनेका कारण नै सुशासन कायम र सकेन भन्ने त फेरि आलोचना निरन्तर भइरह्यो नि त। यो निरन्तर भइरहेको त त्यस्तो भएको पनि छैन, त्यो त्यस्तो वफादारिता भएको मलाई चाहिँ अनुभव छैन। किनभने म त त्यहाँ बसेको छु, मलाई कसैले पनि यो काम यसो गरिदिनु पऱ्यो उसो गरिदिनु पऱ्यो भने त्यस्तो अलिअलि त अब समाजमा बसेको हुनाले चिने इभन चाहिँ कुनै पत्रकार साथीहरू नै हामीले बोलाएर चाहिँ केही भने हुन्थ्यो, ए त्यो मान्छे त अलि अप्ठ्यारो पऱ्यो भन्छ है भनेर त्यस्ताले पनि भने हुन्छन्। तर त्यो मान्नु जरुरी छैन। मुख्य कुरा कसैले भन्छन् गऱ्यो भने पनि मान्नु जरुरी छैन, डराउनु पर्ने जरुरी छैन। किनभनेदेखि संवैधानिक ग्यारेन्टी छ र अब पुनः म अर्को पदमा नियुक्ति हुन्छ भन्ने आश पनि छैन। तर निरन्तर दबाब त यहाँ परिरहेको देखियो नि। जस्तो पहिला राजाको समयमा दरबारको इसारामा चल्नुपर्ने बाध्यता, पछि गणतन्त्रपछि दलका भागमा दरबारको इसारा भन्दाखेरि एकछिन तपाईँ एकैपटक जवाफ दिनु होला। गणतन्त्रपछि दलको भागमा परेका व्यक्तिले अवसर पाउने स्थिति बन्यो, दलीय कोठामा त्यहाँ आयुक्त भएर जाने र प्रमुख आयुक्त बन्ने स्थिति आइसकेपछि उनीहरूसँग सम्बन्धित व्यक्तिहरूलाई नै जोगाउनु पर्ने बाध्यता त्यहाँ गएका मान्छेहरूलाई पर्यो। जस्तो पछिल्ला प्रकरणमै हेर्नुहोस् न, ललिता निवास जग्गा प्रकरणमा नेकपा महासचिव विष्णु पौडेल र सर्वोच्चका न्यायाधीश कुमार रेग्मीलाई उन्मुक्ति दिएर मुद्दा दायर है, यो एउटा उदाहरणहरू हामी राख्न सक्छौँ। आयल निगमको जग्गा खरिद प्रकरणमा गोपालबहादुर खड्कालाई अकुत सम्पत्ति आर्जनको मुद्दा दर्ता त गरियो, तर खरिद काण्ड ताम्बेलीमा राखियो है। अर्को कुरा हेर्नुहुन्छ, वाइड बडी न्यारो बडी, जहाँ सिधै नेताहरूसँग ठोकिन्छ, यसको लहरो त्यहाँसम्म पुग्छ र नेपाल ट्रस्टको जग्गा भाडामा सस्तो लगाउने यो कुरा पनि त्यतै जोडिन्छ, माथिसम्मै जोडिन्छ। सेक्युरिटी प्रेस खरिद यत्रो टेपकाण्ड नै बाहिर आयो, त्यति हङ्गामा भयो। यी विषयमा कतै पनि फेरि अख्तियारले अनुसन्धान गर्न सक्दैन, अगाडि बढ्न सक्दैन, यसमा दबाब परेन भनेर त कसरी भन्न सकियो र? अब दबाब त तपाईँले ग्रहण गरेपछि त पर्छ नि, ग्रहण भयो, तपाईँले ग्रहण गरेपछि परिहाल्छ नि। यो भनेको यो बिचमा दबाब ग्रहण भयो होला। अब त्यसरी म त फाइल नहेरिकन उसले किन त तामिलमा राख्यो भन्ने कुरा म त कानुन व्यवसायी भावनाले मैले ठ्याक्कै छैन, त्यो गल्ती नै हो भन्नु त मिल्दैन। तर यदि अरू पनि दिएका उदाहरण अरू उदाहरणहरू पनि छन्, जस्तो चाहिँ नि अब गोकुल बाँसकोटाकै कुरा नामै लिएर भनौँ, अब राजनारायण गोकुल बाँसकोटाको कुरा एउटै थियो, एउटाको चाहिँ मुद्दै पर्यो, अर्काको बयान गराएको पनि जनतालाई थाहा भएन भनेपछि त अलिकति असमान व्यवहार गर्यो कि भन्ने आशंका त देखिएको छ। तर के छ भनेदेखि ती जुन तामिलमा राखेको तपाईँले जुन जुन नाम लिनुभएको छ, ती तामिलमा राखेको कुराहरू चाहिँ तामिलमा राख्नुपर्ने भएरै राखेको हो कि त्यो चाहिँ हेर्नुपर्ने विषय हुन्छ। तर समग्रमा कुरा गर्दाखेरि अख्तियारले म निडरताका साथ निर्भीक भएर चाहिँ मैले काम गर्छु भन्ने हो भने कसैसँग डर मान्नु पर्दैन। तपाईँको आफ्नो अनुभव के छ? अब तपाईँ कसरी जानुभयो त्यो अर्को पाटो होला होइन, तर तपाईँको आफ्नो अनुभव के छ? तपाईँलाई नियुक्ति गर्ने नियुक्तिकर्ताहरूकै कारणले गर्दा कुनै फाइल अगाडि बढाउन गाह्रो भएको थियो? बिल्कुल गाह्रो भएको छैन, केही पनि गाह्रो भएन। गाह्रो भएको छैन। भनसुन गर्ने कुरा नेपाल हो, नेपालमा भनसुन चल्छ, तर भनसुन गरेको मान्नुपर्छ भने बाध्यता छ। सर कस्तो खालको भनसुन आउँछ? अनि यसो गरिदियो हुन्थ्यो, यसो गऱ्यो भने राम्रो, त्यसलाई अन्याय परेको जस्तो छ भन्ने जस्तो कुरा त गर्छन् नि, त्यो त अदालतमा नि भन्दा हुन्, अन्त पनि भन्छन् भनसुन अलिअलि हुन्छ। र भनसुन गर्ने मान्छे त चिनिया मान्छे सामान्य त्यहीँ मेरो घरको पल्लो घरको मान्छेले नि भन्न सक्छ, म जुन घरमा बसेको छु म ढोका निस्किँदाखेरि अर्को घर हुन्छ,
त्यहीँको मान्छेले भन्न सक्छ भन्छु भनेको कुरा चाहिँ चिनिया मान्छेले भन्न सक्छन् तर भनेको मान्नुपर्छ भने बाध्यता छैन नमानेको कारणले कुनै त्रासदीमा बस्नुपर्ने अवस्था छैन मुख्य कुरा त्यो हो ओके ओम प्रकाशजी यो कारबाही प्रभावकारी नहुनुमा चाहिँ नियुक्ति प्रक्रियामाथि पनि प्रश्न उठाउने गरिएको छ हजुर यो जायज प्रश्न हो अब पुनर्विचार गर्नुपर्ने बेला आयो होइन एकदमै जायज प्रश्न हो नियुक्ति प्रक्रियामा जुन चाहिँ यो संविधानले कानुनले जे चाहिँ प्रक्रिया तय गरेको छ संविधानले पनि लेखेको छ यो कुरा अनि यो फेरि संवैधानिक नियुक्ति सम्बन्धी छुट्टै ऐन पनि छ संवैधानिक परिषद सम्बन्धी ऐन पनि छ 66 सालमै बनेको ऐन हो त्यसले पनि भनेको छ त्यसले प्रश्नसँग के भनेको छ भने पहिला त त्यो चाहिँ सम्भाव्य व्यक्तिहरूको चाहिँ एउटा अभिलेख उनीहरूको नाम सङ्कलन गर्नु पर्यो त्यो अभिलेख भइसकेपछि अनि त्यसभित्र अब छानबिन हुनु पर्यो नि त को ठिक को बेठिक भन्ने त्यसको एउटा प्रक्रिया हुनु पर्यो सिफारिस गर्नुभन्दा अगाडि एउटा जुन प्रक्रिया हुनुपर्ने थियो त्यो प्रक्रिया छैन अहिले बैठकै बस्न नसक्ने बैठक बसिहाल्यो भनेदेखि आफ्नो पनि भाग सुनिश्चित हुने गरी आफ्नो भाग सुनिश्चित हुने भनेको के हो भने आफ्नो सुरक्षा गर्नको लागि जाने मान्छे हो किन पहिल्यै चाहिँ जो चाहिँ त्यो पदमा जो अहिले ठुलो पदमा पुगेको छ त्यो पदमा पुग्नुभन्दा अगाडि नै जसले कालोधनको सहारा लिएको छ होइन भ्रष्टाचारको सहारा लिएको छ भनेदेखि त उसले आफ्नो सुरक्षा खोज्छ नि उसले आफ्नो सुरक्षा खोज्छ पहिलो कुरा त्यसपछि आफू सुरक्षित हुँदै फेरि चाहिँ उसले चाहिँ आफूलाई एउटा इतिहास महापुरुषै अब बनाउन खोज्छ त्यही चाहिँ कालोधनको चाहिँ मद्दतबाट भनेपछि त्यो उसको त्यो उद्देश्यसँग मिल्ने मान्छे मात्रै लान्छ त्यसपछि जाने मान्छेले के हो भने त्यसरी जाने मान्छेले चाहिँ उसको त्यो उसले भनिहाल्नु पर्दैन उसको त भाका स्वतः बुझ्छ नि उसको बडी ल्याङ्ग्वेजबाट बुझ्छ उसको परिस्थितिबाट बुझ्छ होइन परिस्थिति नै उसले त्यस्तो निर्माण गरिदिएको छ कि त्यो हरेकचोटि भनसुन गरिरहनु पर्ने अवस्था पनि छैन यद्यपि अहिले त हरेकचोटि भनसुन गरिएको अवस्था पनि छ प्रधानमन्त्रीज्यूले अख्तियारको प्रमुख आयुक्तलाई बोलाएर चाहिँ बेला बेला भनिरहेको स्थिति पनि छ भनेपछि यो खालको परिस्थिति हो अहिले प्रधानमन्त्रीबाट पनि त्यस्ता देखिन्छन् घटनाहरू अभिव्यक्तिहरू आउँछन् उहाँका सल्लाहकारहरूले पनि फेरि अख्तियारमा यस्ता मुद्दा छन् नि थाहा छ कि छैन तपाईँलाई भनेर हो अर्को पक्षलाई अर्को गुटको मान्छेलाई अर्को गुटको मान्छेलाई विपक्षी दलको मान्छेलाई त्यसरी जस्तो बन्यो के वेपनाइज गरियो अख्तियारलाई वेपनाइज गरियो यसलाई होइन हामीले सैद्धान्तिक भाषामा भन्दा संस्थालाई अब वेपनाइज गरियो हतियार बनाइयो अर्को विपक्षीलाई तह लगाउने आफूलाई सफाई दिलाउने आफूलाई उन्मुक्ति दिलाउने किन शुद्धिकरण गर्नु पर्यो नि यो बिचमा फाइल क्लोज गरेपछि त अब कहिले पनि प्रश्न उठ्दैन होइन आफूले नियुक्ति गरेका आयुक्तहरू भइसकेपछि आफ्नो सम्बन्धमा भएका सबै उजुरीहरू फर्सुट हुन्छन् तामेलीमा जान्छन् अथवा क्लोजै गरिएला सधैँको लागि भनेपछि कहिले उठ्ने भएन त्यो उजुरीहरू अनि त्यही बिचमा चाहिँ उजुरीहरू चाहिँ कसैसँग दुश्मनी अथवा प्रतिशोध लिनु छ कसैलाई तह लगाउनु छ भने उजुरी चाहिँ मगाएर चाहिँ त्यसमाथि चाहिँ जाइ लाग्ने कुराहरू हुन्छ यो कुरा त उहाँहरूले त्यो लोकमानलाई जसरी नियुक्ति गर्नुभयो लोकमानसँगै यी अहिले जति पनि हुनुहुन्छ उहाँहरू त प्रशासक हुनुहुन्थ्यो नि त लोकमानको टिममा भएको एकजना चाहिँ युनिभर्सिटीको सहप्राध्यापक हुनुहुन्थ्यो अरू त बाँकी सबै सचिव हुनुहुन्थ्यो होइन पूर्व सचिव हुनुहुन्थ्यो उहाँहरू भनेपछि सचिव अब मैले सबैलाई त आरोप लगाउँदिनँ तर उहाँहरू जो हुनुहुन्थ्यो उहाँहरूको प्रवृत्ति चाहिँ के थियो भने गुलाम प्रवृत्ति थियो कि गुलाम प्रवृत्ति हामीले नोकरसाही भन्छौँ नि अब धेरै यसरी हामीले अहिलेका ट्यालेन्ट मान्छेहरू कम्पिटिसनबाट गएका मान्छेहरू जो स्वच्छ छविका छन् उनीहरूलाई त भन्नु हुँदैन तर मूल चरित्र अहिले पनि ब्युरोक्रेसीमा रहेकाहरूको जो चाहिँ माथिल्लो पदमा हुन्छ उसको चाहिँ गुलाम बन्ने प्रवृत्ति छ र अहिले चाहिँ नियुक्ति पनि त्यस्तै गुलामहरूलाई खोजेर दिइराखेको छ फेरि अर्को गुलाम अब नवीन घिमिरे त जानुभयो अर्को त्यस्तै गुलामहरू खोजिँदैछ त्यहाँ अहिले भनेपछि ती गुलामले के गर्छन् भने आफ्ना मालिकले जे भन्छन् त्यही गर्छन् मालिकलाई चाहिँ असर पर्ने काम त केही पनि गर्दैनन् यसको मेन जड चाहिँ अथवा मुहान मुख्य स्रोत चाहिँ चित्रबहादुर सर राजनीति नै हो के राजनीतिक नेताहरू नै हुनुहुन्छ उहाँहरूले छानी विवादित व्यक्ति अथवा जसले काम गर्न सक्दैन या यस अगाडि विभिन्न ठाउँमा बसेर कुनै त्यस्तो ऐतिहासिक वाह भन्ने खालका काम नगरेका व्यक्तिहरूलाई खोजी लिएर जाने र यो अङ्गलाई निकायलाई पङ्गु बनाउने काम चाहिँ किन गरिरहेको अब संसदीय प्रणालीमा चुनावमा चाहिँ गएर प्रतिस्पर्धा गरेर आउँदाखेरि ठुला धनाढ्यहरूको सामना गर्नुपर्छ अब ती ठुला माफियाहरू धनाढ्यहरू पैसावालाहरूसँग सामना गर्न त पैसै चाहियो त्यसो हुनाले अब पैसै चाहिने भएपछि पैसा आउने बाटो कहाँबाट हो त कसरी हो त भन्दाखेरि तपाईँ चाहिँ राज्य सत्तामा बसेकाहरू जिम्मेवार ठाउँमा बसेकाहरू जनता र राष्ट्रको जिम्मा लिएकाहरूले अब त्यो राष्ट्र र जनतालाई केन्द्रमा राखेर भन्दा
भोलि मलाई चाहिँ चुनावमा जानु छ, भोलि मलाई चुनावको चाहिँ यति ठुलो रकम चाहिँ खर्च गर्नुपर्छ, त्यो नभए म फेरि यो ठाउँमा आउन पाउन्न, त्यो चिन्तनले काम गर्छ। त्यो चिन्तनले काम गरिसकेपछि चाहिँ त्यो तपाईँको चाहिँ एउटा संविधानलाई अथवा विधानलाई आड बनाएर कसले सक्छ वर्म लुट गर्न, कसले बुझाउन सक्छ तपाईँको चाहिँ थैलो, अथवा त्यहाँ नियुक्ति गर्नुभन्दा पहिले तपाईँको चाहिँ नि अब के लिने उसँग, यदि नलिए पनि उसले चाहिँ नि गएर आफ्नो काम गर्छ कि गर्दैन, आफ्ना पक्षका भ्रष्टाचारीहरूलाई बचाउँछ कि बचाउँदैन, जसले भर्ना गरेको उसको इसारा अनुसार उसको चाहना अनुसार उसले काम गर्छ कि राष्ट्र र जनतालाई केन्द्रमा राखेर नियम कानुनलाई केन्द्रमा राखेर काम गर्छ भन्ने कुरा त्यहाँ भर्ना गर्नेले पहिले विचार गर्छ। विचार गरेपछि मोलमोलाई पहिले नै हुन्छ। मोलमोलाई भन्दा नि उसको समग्र तपाईँको चाहिँ नि जाँचबुझ हुन्छ, त्यहाँ जिम्मेवारी दिने मान्छेहरू, अनि त्यो पठाउने मान्छेले आफूले लगाएको काम सबै गर्छ, यसले मेरो चाहना पुरा गर्छ भन्ने कन्फिडेन्स भएपछि मात्रै त्यो मान्छेलाई त्यहाँ उसले भर्ना गर्छ। त्यो खालि यो तपाईँको चाहिँ अख्तियारको मात्रै होइन, चाहे राजदूतका कुरा गर्नुहोस्, चाहे न्यायालयमा पठाउने न्यायाधीशहरूका कुरा गर्नुहोस्, चाहे अरू ठाउँमा संसदमै पठाउने कुरा गर्नुहोस्, समितिहरूमा पठाउने कुरा गर्नुहोस्। म त 3 पटक जति सदनमा नि गएँ नि त, म 9 महिना त क्याबिनेटमा नि हेरेँ त, संसदीय सुनाई समितिमा नि बसेँ त, मैले चाहिँ तपाईँको चाहिँ सार्वजनिक लेखा समितिमा नि बसेर गरेँ त। कसरी आउँछन् मान्छे तपाईँको चाहिँ आफ्नो निजी स्वार्थ पुरा गर्नको लागि। तपाईँसँग पनि आउँथे? किन नआउने नि, कसरी आउँथे? जसरी नै आए। जब तपाईँ म लेखा तपाईँलाई म इतिहास बताउँछु। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। तपाईँसँग पनि आउँथे? किन नआउने नि, कसरी आउँथे? जसरी नै आए। जब तपाईँ म लेखा तपाईँलाई म इतिहास बताउँछु। विभिन्न समितिमध्ये तपाईँको चाहिँ लेखा समिति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा म भएपछि थाहा भयो, म त थाहा थिएन। हेर्नुहोस् है, त्यो निर्णय भइसकेपछि बेलुकी साँझ परेपछि त्यही पार्टीको पहिले सभा, त्यो चाहिँ लेखा समितिको सभापति भएर राम्रै हात मारेको मान्छेले मलाई बधाई दिए। बधाई छ दाई, दाईले दुःख पाउनु भएको थियो, दाईका तालुमा आलु फल्यो भने मलाई त थाहै छैन के भने हो त्यो, के भने हो त्यो तालुमा आलु फलेको लेखा समितिको सभापति हुने भन्ने बित्तिकै उनले के भने भोलिदेखि तिमी चाहिँ पैसा माग्न कहीँ जानु भएन बुढा, बिरेफ के त्यहीँ तिम्रा कोठामा आउँछ थाहा पाउला बोल्दैछु भनिहाल्यो। म खङ्रङ्ग परेँ, यो त कमाउने पनि भयो। नेपाल सरकारको जहाँ जहाँ त पैसा चाहिँ लगानी भएको छ त्यो छानबिन गर्ने जाँच्ने ठाउँ होइन। हेर्नुहोस्, त्यो लेखा समितिमा परे उजुर तपाईँले नफर्काइदिए मात्रै पैसा दिन घर आउने चलन रहेछ। ठुला ठेकदारहरू, ब्याङ्करहरूलाई हेर्नुहोस् त अब समस्या। मलाई बल्ल डर लाग्यो त्यो राति बधाई दिएपछि। अनि मैले अर्को दिनदेखि त मलाई फोन आउन थालिहाल्यो। जहाँ जसले जे विचलन गरेका छन् नेपालको अर्थतन्त्रमा उनीहरू चाहिँ हजुरको निवास कहाँ होला, बधाई दिन आउन मन लाग्थ्यो भनिहाल्यो। गनाएका मान्छेले, बदनाम मान्छेले। मैले भने मेरो घर होइन, कसैका घर डेरामा बसेको छु, घरबेटीले जुत्ता गन्छन् आउने पाहुनाको, कृपया यहाँ चाहिँ तपाईँले कष्ट नगर्नुहोस् भनेर मैले उनीहरूलाई निराश पारिदिएँ। अब भेट्ने गर्ने हो भने उही संसदमा सिकन्दरबार आउनुहोस्, त्यहाँ अब मिडियाहरू पनि हुन्छन्, अरू सांसद पनि हुन्छन्, मलाई पनि कुरा गर्ने शैली हुन्छ। म भर्खर आएको नयाँ मान्छे, यो केही जान्दिनँ भने मैले त्यसरी पन्छी हेर्नुहोस्। त्यति गरेपछि मान्छेले भेट्नलाई जब धेरै दबाब दिइराखे मलाई। एकाध महिनापछि म तपाईँको चाहिँ नि समितिको सभापति भएको 1 महिनापछि म टोयलेटमा गएको थिएँ। एकजना मेरो जस्तै आस्कर लागेको पातलो मान्छे, दुब्लो पातलो छ, मलाई नसोचिकन अनुमति नलिकन मेरो कोठाभित्र आएर बसेको छ। अफिसको कि घरको? त्यही डेरामै। अनि मैले यसो हेरेँ, यो मान्छे गाउँघरको नि होइन, चिनजानको नि होइन, मैले देखेको मान्छे नि होइन, कसरी आयो यो कोठामा यो मान्छे भने मैले त आउनु दिएको थिइनँ। मैले
उहाँले चाहिँ मलाई नमस्ते गर्नुभयो। भन्दा के भन्नुभयो भने तपाईँ लिएर देखाउनुहुन्न नि। मैले 10वटा घर यहाँ चालेर सोधेर यहाँ आएँ। तपाईँ आएको बसेको धेरै वर्ष भएछ यहाँ। म आएँ भने पहिला चाहिँ तपाईँ देखाउनुहुन्न नि डेरा पनि भन्ने। अनि तपाईँ को हो त आखिर यस्तो खोज्दै आउने भनेको? म चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर हुँ। म चाहिँ ब्याङ्कको पूर्व गभर्नर हुँ। अब के भएर आउनुभयो त यहाँ भनेपछि 51 सालमा एउटा सांसद र एउटा उद्योगपतिलाई चिनी मिल खोल्नको लागि मैले 38 करोड दिएको ब्याङ्कबाट ऋण भनेर उद्योग खोल्न। न त्यो चिनी मिल खोले, न चाहिँ ब्याङ्कलाई साउँ ब्याज बुझाए। म चाहिँ अक्करमा परेँ। मलाई व्यवस्थापनले मलाई अहिले सस्पेन्ड गरिदिएछ। त्यसो भएर मैले उजुर गरेको छु लेखा समितिमा, जो सभापति भयो भने त्यो फाइल निकाल्दैन। मैले त्यो पैसा असुल गरिदिनु पर्यो भनेर म आएको होइन। कमसेकम त्यति फाइल तपाईँको चाहिँ छलफलमा ल्याइनु पर्यो। म तपाईँसँग न्यायमा आउन रुन आएको, अरू केही होइन। मलाई जिताउनु पर्छ म भन्दिनँ। ल हेर्नुहोस्, पूर्व गभर्नर अहिले पनि सायद उहाँ जीवित हुनु होला, यो कुरा सुन्नुभयो होला उहाँले। त्यसो भनेपछि मलाई हो जस्तो। हस् शिवाकोटीजी, अब यसरी त्यहाँ जाने मान्छेहरूप्रतिको धारणा यस्तो छ होइन? तपाईँ त्यहाँ बसेर काम गरेर पनि आउनुभयो। फेरि तपाईँले चाहिँ आफ्नो कार्यकालमा ठ्याक्कै यो चाहिँ हामीले गऱ्यौँ नि यस्ता कुराहरूका बावजुद पनि भन्ने चाहिँ उदाहरण के छ? 48 सालमा अख्तियार सुरु भएको, म गएको 60 सालमा, 59 सालमा यो भ्रष्टाचारसँग सम्बन्धित आएँ। 60 सालदेखि पछि 3 वर्षमा कति काम भयो तपाईँ आफै मूल्याङ्कन गर्नु। मैले किन गर्नु पऱ्यो? कतिजना मन्त्रीलाई मुद्दा लाग्यो, कतिजना आइजिपी गए, कतिजना सचिव गए। हामीले राम्रो काम गरेनौँ भन्ने कुरा म विश्वास छैन। किनभने जब नयाँ ऐन नियमहरू आए त्यो 3 वर्षमा चाहिँ यति म्यासिभली गएको थियो। तर मैले अघि नै पनि सुरुमा भने पछि चाहिँ के भने आन्दोलन सफल भइसकेपछि कतिपय कुराहरूमा चाहिँ अलिकति डेरोगेसनहरू आयो। किन भन्दाखेरि जुडिसियरीको पनि हस्तक्षेप अलिक बढी भयो। त्यसपछि विशेष अदालतमा पनि न्यायाधीशहरू चेन्ज भए, जसले चाहिँ नि भ्रष्टाचारलाई त्यति सिरियसली लिएनन्। यी सब कुराहरू त तपाईँले देखिरहनु भएको छ नि। त्यसो भए उनीहरूले त के छ एउटै मात्रै अख्तियार मात्रै न्यायालयबाट कहाँ अप्ठ्यारो पर्यो? किन पर्यो? जम्मै भ्रष्टाचार सबै मुद्दा सफाइ पाएनन्। कुन मुद्दा? ल कुन चाहिँ मुद्दा सजाय खायो भ्रष्टाचार? जस्तो जो त्यो सम्पत्तिका मुद्दाहरूमा 63 सालपछि भएको पैसा तपाईँ अहिले पनि गएर हेर्नुहोस् सबैले सफाइ पाएको छ। अनि अब यहाँबाट मुद्दा हाल्ने उहाँबाट सफाइ दिने भयो भने अख्तियारले एक्टिभली काम गर्न सक्छ? आरोप पत्रै कमजोर तयार पारेर त होइन। कहाँबाट कमजोर पारेर हुन्छ? उही एउटै फर्मुला हो, सबै एउटै सिस्टम हो, सबै कुरा त्यही हो। उहाँहरू जसले नियुक्त गर्छ नियुक्तिकर्ता र त्यहाँ जो जानुहुन्छ उहाँहरू कतै जवाफदेही हुनुपर्ने ठाउँ हुँदैन? जवाफदेही त जसले त्यहाँ लग्यो, हामीले अब यो चाहिँ संविधान अनुसारको जवाफदेहीता भन्ने हो भनेदेखि त संसदमा हो जवाफदेही होइन? संविधान कानुनप्रति, संसदप्रति, जनताप्रति जवाफदेही हुनुपर्ने यता हो नि होइन? तर चाहिँ उहाँहरूलाई त जसले त्यहाँ लुगायो, हामीले लग्या त होइन नि त। उहाँहरू त्यो ठान्नु न नि, जनताले चाहिँ लग्या हुन्, यो चाहिँ नियम कानुन बमोजिम म फेयरली चाहिँ कम्पिटिसनबाट आएको भन्ने त उहाँहरूलाई छैन नि। फलानु नेताको म कोटामा पर्या हुँ, फलानु नेतालाई मैले भनसुन गरेर म गएको हुँ, उसको शर्त उसको चाहिँ स्वार्थ पुरा गरिदिनको लागि गएको हुँ भन्ने पहिल्यै उहाँहरूको त नियुक्ति हुँदाकै बखतमा त्यो कुराहरू छ नि। ओके त्यसो हो भने चाहिँ यो नियुक्तिको प्रक्रियामा करेक्सन गर्ने ठाउँ कहाँ छ? जस्तो संवैधानिक परिषदको तपाईँले अगाडि जोडिसक्नुभयो, त्यसपछि संसदीय सुनवाईको कुरा आउँछ होइन? अनि यो राजनीतिक भागभण्डा त्यहाँ जोडिनै हाल्यो, यो गर्ने करेक्सन कहाँ हो त त्यसो भए? होइन, यो करेक्सन अब यो चाहिँ नियत असल नियत हुने हो भनेदेखि अहिले करेक्सन गर्ने कुरा व्यवहारमा त प्रधानमन्त्री ठिक हुनु पर्यो नि सबभन्दा। संवैधानिक परिषदको अध्यक्ष ठिक भएपछि त सबै ठिक हुन्छ नि। त्यहाँ प्रधान न्यायाधीशज्यूले हस्तक्षेप गर्नु होला र गर्नु न होला, अथवा सभामुख बनेको पनि उहाँकै पार्टीका मान्छे, अथवा राष्ट्रिय सभाको चाहिँ अध्यक्ष पनि उहाँकै पार्टीको मान्छे होइन? विपक्षी दलको नेतालाई र उपसभामुखलाई पनि एउटा अब बाँकी मेजोरिटीले चाहिँ राम्रो गर्छु, राम्रो नियत लियो भनेदेखि उहाँहरूले नि भाग खोज्ने कुराहरू हुँदैन नि। पहिला त प्रधानमन्त्री ठिक हुनु पर्यो नि त। अब प्रधानमन्त्री आफै बेठिक भइदिने, त्यसपछि कहाँबाट हुन्छ? त्यो चाहिँ प्रधानमन्त्री बेठिक हुनुभयो भनेदेखि त संवैधानिक परिषद पनि बेठिक हुन्छ, संसदीय सुनवाई पनि बेठिक हुन्छ नि त्यसपछि त। अब यहाँनिर चाहिँ जस्तो माथिकाले त आफ्नो प्रोटेक्सन गर्ने मान्छेलाई लिएर जान चाहन्छ, त्यही हिसाबमा फिट हुने मान्छेलाई मात्रै लिएर अख्तियारमा राख्छ भन्ने कुरा भइरहँदाखेरि संसदीय सुनवाई समिति पनि त छ नि त त्यहाँ, त्यसले रोक्न सक्दैन? त्यहाँनिर रोक्नुपर्ने होइन र? सक्दैन। कति अनुभव छ कति मसँग त्यसको। म आफैले त्यो संसदीय सुनवाई समितिमा बसेँ। त्यो त नरको चित्त बुझाउनलाई लुते कुकुर भुक्छ भन्छन् नि, टोक्ने होइन।
यो घर कुकुर पालेर रहेछन् भनेर भुकेर अरूलाई सुनाउने हो त्यहाँ त संसदीय त्यो जुन सुनवाई छ नि ल भन्नु अहिलेको प्रधान न्यायाधीशको बारेमा म एक दिनसम्म लडेको छु अहिलेका सत्तामा भएका नेताहरूले पनि सुन्ला नि यो 15-20 दिन मलाई साथ दिए साथीहरूले 20 दिन कार्यपछि तपाईँ चाहिँ सब एकजुट भइहाल्यो नि अहिले ती नेताहरू संसदमा छन् उहाँ पनि हुनुहुन्छ अब प्रधान न्यायाधीश त्यही हुनुहुन्छ उहाँलाई भर्ना गर्ने बेलाको चाहिँ कथा त अझ कति भयङ्कर छ त्यसो हुनाले तपाईँको चाहिँ नि सबभन्दा भएको कुरा के हो भने जब मान्छेले तपाईँको चाहिँ जुनसुकै ठाउँमा बस्दाखेरि पनि राष्ट्र र जनतालाई गौण आफूलाई प्रधान ठानेपछि तपाईँ उसले तपाईँको चाहिँ नि जे पनि गर्छ बिग्रिने त्यहाँबाट हो तपाईँ आफै पनि विवादमा पर्नुभयो नि म विवादमा पर्या त्यो विवादित विषय थिएन तपाईँहरूले पनि धेरै उछाल्नुभयो त्यो ठिकै छ धन्यवाद छ तपाईँहरूलाई तर म विवादमा परे पनि म एउटा नागरिक हुँ मैले पनि कसरी गर्न सक्छु म यहीँ हुँदाहुँदै मैले तपाईँलाई थप्पड हान्न सक्छु तर त्यो कुरा होइन म विवादमा परे पनि त्यसमा एउटा चाहिँ सकारात्मक पक्ष भएको छ त्यो के हो भने सर्वोच्च अदालतका न्यायाधीशहरू या अदालतका न्यायाधीशहरू मिलिट्रीका पर्सनलहरू र संवैधानिक पदाधिकारीहरू रिटायर भएपछि अख्तियारले कारबाही गर्न सक्छ भन्ने म विवादित भएको विषयमा चाहिँ टुङ्गो लागेको छ यद्यपि मेरो विवाद त विवादित होइन भने त पछि त्यो त सफाइ त भइसक्यो एउटा जग्गाको प्रकरण थियो त्यो जग्गा चाहिँ सर्वोच्च अदालतले फैसला गरेर रहेछ दुईटा पार्टीका बिचमा झमेला पर्यो सर्वोच्चले फैसला गरेर एउटा पार्टी हो भनिदियो त्यही फैसला हेरेर त्यसको नाममा गरिदिनु भनेर हामीले भन्यौँ त्यही फैसलाको आधारमा है पहिला कोर्टै गरेर सरकार तर अब त्यहाँ पछि चाहिँ नि त्यो टेक्निकल्ली चाहिँ त्यो के भनेदेखि युएन पार्कलाई दिने भनेर एउटा सहायक मन्त्रीको निर्णय भएको रहेछ अब त्यो कुरा चाहिँ त्यहाँ अनुसन्धानमा आएन नआएपछि त नदेखेपछि त हामीले त सर्वोच्चको फैसला मात्रै आयो सर्वोच्चमा चाहिँ डिभिजन बेन्चको फैसला त्यो फैसला आएपछि त्यो फैसलाको आधारमा चाहिँ तिनीहरूकै हो भनेर लेखेर चाहिँ तिनकै नाममा गरिदिनु भनेर हामीले लेख्या हो तर पछि त्यो सहायक मन्त्रीको एउटा आदेश रहेछ त्यो आदेशको आधारमा चाहिँ त्यो रोकिएको रहेछ रोकिएको तर त्यो मन्त्रीको आदेश चाहिँ त्यहाँ नआएको हुनाले चाहिँ विवादमा आएको विषय थियो ओमप्रकाशजी तपाईँले यसको त व्याख्या गर्न अथवा टिप्पणी गर्न सक्नुहुन्छ होला पक्का पनि न्यायालय व्यवस्थापिका कार्यपालिकाबाट पनि कारबाही गर्न भनेको कुरा अथवा कारबाहीका लागि अगाडि बढाएको प्रक्रिया कस्तो अवस्थामा यो यतिकै पेन्डिङको अवस्थामा रहन्छ या के हुन्छ अब त्यसमा ठ्याक्कै आदेशकै भाषामा लेखिया छ भनेदेखि यसो गर्नु भनेर परमादेश अथवा अरू आदेश भनेर लेखियो भने त्यो त कार्यान्वयन हुनैपर्छ होइन अब बदर भन्यो भने बदर हुनैपर्छ जस्तो निर्णय रहेछ भनेदेखि व्यक्तिको नाममा दर्ता हुने भनेर निर्णय भएको छ मानिलियो अख्तियारको त्यस्तो भएको छ भने बदर भनेपछि बदर भयो त्यो अब होइन त्यो हुने भयो अब कसैलाई कारबाही गर्नु भनेर आदेश गर्यो भने जुन निकायलाई उसले चाहिँ आदेश दिन्छ त्यो निकायले त्यसलाई चाहिँ पालना गर्नुपर्छ र पालना गरिएन भनेदेखि चाहिँ त्यो अवहेलना जन्य पनि हुन्छ अब म एउटा प्रश्न यहीँनिर जोड्न चाहन्छु शिवाकोटीजीलाई नै जहाँ सुशासन कायम गर्ने भनेर गएको भ्रष्टाचार नियन्त्रण गर्ने त्यस्तालाई कारबाही गर्ने भन्ने ठाउँमा गएका व्यक्तिहरूमै अनियमिततामा संलग्न हुने पैसा कमाउने आँट चाहिँ कहाँबाट आउँछ नआउनु पर्ने हो तर आँट देखेँ नि पछिल्ला पटक जस्तो राजनारायण पाठककै कुरा जोडियो तर राजनारायण पाठकको मैले यहाँ प्रतिरक्षा गर्नु त छैन किनभने उनले कसुर गरे अब सजाय हुन्छ दीप बस्नेतजी जोडिनु भयो लोकमानसिंह कार्कीको त अब ओमप्रकाशजीहरूले सबै व्यक्तिमा म जान चाहन्न तर राजनारायणको विषयमा राजनारायणको तलासी पनि भएको हो पैसा भेटिएको पनि होइन र राजनारायणको मात्रै टेप मात्रै हो टेपमा चाहिँ कुरा भएको पैसाको अङ्क गिटान भएको भन्ने विषय मात्रै हो त्यसो भएको हुनाले राजनारायणको विषय उसले पैसा कमायो भन्ने अहिले यकिन पुष्टि त भएको अवस्था होइन अब भित्री कुरा अरू के छ त्यो त मिसिलमा अब अदालतमा गएको विषयमा होला अन्यथा चाहिँ अब राजनारायणको विषय र गोकुल बाँसकोटाको विषय उस्तै हो एउटाको बयान पनि भएन अर्कोको मुद्दा लाग्यो भनिसकेपछि अब त्यसलाई कुन रूपमा हेर्ने मिडियाले पनि त्यही रूपमा हेर्नुपर्छ भन्ने मेरो भनाइ हो ओके चिरराज सर अब यहाँनिर यो संस्थालाई नै निष्क्रिय बनाउने गरेर दलका नेताहरू या माथिल्लो तहमा बसेका जति पनि हुनुहुन्छ उहाँहरू यसरी लाग्नुहुन्छ भने यसका परिणाम के हुन् त हामीले कस्तो अपेक्षा गर्ने हो देशमा सुशासन भ्रष्टाचार नहुने समाज भनेर हामीले कल्पना गर्ने नसक्ने स्थिति आइदियो हामीले यत्रो धेरै परिवर्तन गरेर पनि हातका हाती छ नि कहाँबाट कसले के भनेर चाहिँ यस खालको विकृति विसङ्गति भइरहेको छ भन्ने कुरा त यो त गोप्य छँदै छैन अनि हामीले अपेक्षा गर्ने कस्तो हो त हामीले अपेक्षा गर्ने कस्तो हो यसले गर्दा तपाईँको चाहिँ नि एउटा व्यवस्थामा नै
गणतन्त्रमा धर्मनिरपेक्षता अहिलेको जो सिस्टम छ संविधान छ यसैमै मैले कालो बादल मडारिएको देख्छु जसले तपाईँको चाहिँ नि जनतालाई यस्ता यस्ता आश्वासन बाँडेर चुनावमा यति धेरै चाहिँ मत ल्याएर आइसकेको चाहिँ संबन्धित ठाउँमा बसेपछि जुन खालको रवैया छ जुन खालको चरित्र छ जुन खालको व्यवहार छ यसको हिसाब किताब जनताले गरेर बसेको छ नि भए शान्तिपूर्ण किसिमले नभए तपाईँको चाहिँ अर्कै किसिमले नि तपाईँको चाहिँ मुलुक चाहिँ दुर्घटना जाने खतरा हुन्छ यो जम्मा हुँदै गएपछि यो विकृति विसङ्गति त्यो तपाईँको चाहिँ त्यो पनि जुन ठाउँमा बसेर जसले यो विकृति विसङ्गति हटाउन सक्छ उसैले बढाइराखेको छ भनेपछि त यो जनताले सधैँभरि सहेर बस्छन् राणा शासन सहे पञ्चायत सहे राजतन्त्र सहे भनेपछि ठिक छ ल राजनीतिक प्रणालीको टिप्पणी तपाईँले त्यसरी गर्नुभयो तर मैले जोडिरहेको छु अख्तियार यो अख्तियारले यसै गरेर अगाडि बढ्ने हो भने कि यो कामै नलाग्ने होइन संस्था त चाहिन्छ भयो होइन होइन अख्तियार त चाहिन्छ नि त्यो अख्तियारमा त्यहाँ राख्ने मान्छेलाई तपाईँको चाहिँ सरकार प्रमुखले राष्ट्र प्रमुखले ओत्ने उनीहरूका आफ्ना काम गर्न त्यहाँ पठाउने हो भने त त्यो व्यक्तिको बदमासी हो त सो संस्था नै चाहिन्न जुन देशमा भ्रष्टाचार हुन्छ त्यो देशै चाहिन्न भन्नु त भएन त्यस कारणले बदमासी तपाईँको चाहिँ त्यो जिम्मेवारी ठाउँमा जनताको राजस्व खाएर त्यहाँ चाहिँ जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्न गएका मान्छेहरूको पो बदमासी हो त अपराध हो त त्यस कारणले संस्था चाहिन्न भन्ने कुरा होइन संस्था चाहिन्छ ओमप्रकाशजी यो यहाँ पठाउने अथवा जाने अधिकांश चाहिँ पूर्व प्रशासकै हुनुहुन्छ हजुर उहाँहरूलाई लानै पर्ने अरू कोही लान नमिल्ने अरू कोही छैनन् यो बाध्यता किन आइलागेको छ त्यहाँ एउटा चाहिँ यसले पूर्व प्रशासक भनेछ बरु पूर्व प्रशासक नमिल्ने हुन्छ यसमा है नमिल्ने हुन्छ मैले कारण दिन्छु यसको यसले यहाँ लेखेको के छ भने पहिला त चाहिँ विज्ञ हुनु पर्यो विज्ञता यो विषयमा चाहिँ यति वर्ष काम गरेको विज्ञता भन्यो यो सेवामा चाहिँ सरकारी सेवामा भन्ने कुरा भएन अर्को कुरा चाहिँ त्यो अनुभव हैन विज्ञ चाहिँ अब युनिभर्सिटीको डिग्री छ काम पनि गरे होला तर यसमा चाहिँ गहन खालको अनुभव छ कि छैन योसँग म्याच पनि हुनु पर्यो नि यो संस्थासँग त्यो अनुभव हुनु पर्यो ख्याति प्राप्त छ कि छैन हैन विज्ञ छ तर आचरण ठिक छैन अथवा उसको चाहिँ विज्ञताको चाहिँ समाजले एक्सेप्ट गरेन ख्याति प्राप्त गरेन त्यो पनि योग्य हुँदैन अब यसमा चाहिँ उच्च नैतिक चरित्र हुनु पर्यो भन्यो एकदम निष्ठामा रहेको मान्छे हुनुपर्छ भन्यो नि अब त्यो भनेको के हो भने उसले चाहिँ आफ्नो निष्ठामा रहेर काम गर्छ अघि पनि निष्ठाको खोजी गरिरह हो नि हामीले तर यहाँ के भयो भने पूर्व प्रशासक भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि उहाँहरूको स्वार्थको द्वन्द्व छ प्रशासक भनेको अख्तियारको दायराभित्र परेको मान्छे धेरै ठाउँ सही गरे हुन्छ धेरै काम गरे हुन्छ उसले हैन जिन्दगीभरि ऊ चाहिँ रिटायर नहुँदासम्म हैन 30 वर्ष 32 वर्षसम्म सरकारी सेवामा काम गरे मान्छेले कुनै पनि समय त ऊ त छानबिनको दायरामा आउनुपर्ने मान्छे हो नि ऊ त उसको त निश्चित आफ्नो स्वार्थ छ अब स्वार्थ भएको मान्छे त लानै नहुने हो नि बरु अख्तियारमा त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो आफ्नै स्वार्थको विषयमा आफै जाने जस्तो अहिले पनि त कुरा आयो नि यहाँ कतिपय चाहिँ सम्भावित चाहिँ प्रमुख आयुक्तहरूका अहिले चाहिँ तुरुन्तै चाहिँ उहाँहरूका फाइलहरू तामेलीमा गए भनियो कतिपयका त्यही विचाराधीन पनि थिए हैन दीप बस्नेतका सायद विचाराधीन पनि थिए होला त्यतिखेर भनेपछि यो ठ्याक्कै यो चाहिँ जे अब यो संविधानको चाहिँ जसले चाहिँ यसलाई पालना गर्नुपर्ने जसले यसको परिपालना गराउनु पर्ने त्यो भनेको प्रधानमन्त्रीज्यू उहाँले नै यसको ठ्याक्कै उल्टो गरिदिनुहुन्छ ल भन्नुहोस् ठ्याक्कै उल्टो लोकमान ल्याउनु भयो त्यस्तै चाहिँ अप्ठ्यारो पर्यो दीप बस्नेत उहाँ त अरबपति खरबपति नै रहेछ हैन अब त्यसपछि राजनगर पाठकले हामीलाई लज्जितै बनाउनु भयो हैन अब अरू पनि प्रशासकै हुनुहुन्छ अहिले चाहिँ अब ठिकै भनिएका नवीन घिमिरेले पनि गुलामी बाहेक केही पनि गर्नु भएन अब प्रचण्डजीको भागमा पनि फेरि त्यस्तै गुलामी चाहिँ गर्ने मान्छेहरू उहाँको चाहिँ तयार हुनुहुन्छ अहिले त्यसपछि आउने नयाँ नियुक्ति पनि त्यस्तै लगभग त्यस्तै मान्छेको खोजी भइरहेछ भनेपछि जे चाहिँ संविधानले गर्नुहुन्न भनेको छ त्यही चाहिँ उहाँले गर्नुभएको छ यसको मतलब के हो भने लिडर्स भर्सेस कन्स्टिट्युसन अहिलेको के हो भने यो संविधानसँग सबभन्दा बढी कसैले चाहिँ यसले चाहिँ च्यालेन्ज गरिरहेछ भने त्यो चाहिँ सोकल्ड लिडर्सहरूले गरेछ हामीले गरे होइन यो अहिलेको परिस्थिति राष्ट्रपतिले त्यस्तै गर्नुभएको छ प्रधानमन्त्रीले विपक्षी दलको नेताले जोबाट हामीले बढी अपेक्षा गरेका छौँ उहाँहरूले नै यो संविधानको मर्ममा चाहिँ प्रहार गरेको गरे हुनुहुन्छ अहिलेको परिस्थिति यो अनि यसको सच्याउने कहाँबाट त कसले सच्याउने होइन सच्याउने कुरा भनेको त हामीले कि संस्थाभित्रबाट खोज्नुपर्छ संस्थाभित्र खोज्दै जाँदाखेरि संस्थाका कर्ताहरू हुन्छन् हैन विभिन्न गौडामा उनीहरू हुन्छन् त्यो गौडामा बसेका मान्छे इमानदार छन् कि बेइमान छन् ती इमानदार छन् भने हामी उजुर बाजुर लिएर हाम्रा चाहिँ गुनासाहरू लिएर हाम्रा सुझावहरू लिएर जान्छौँ हैन हाम्रा उजुर बाजुर लिएर जाँदा गुनासा लिएर जाँदा सुझाव लिएर जाँदा हामीलाई नै दुश्मन ठान्छन् भने हामी त्यहाँ जाँदैनौँ त्यसपछि ती संस्थातर्फ जाँदैनौँ हामी सडकमा जान्छौँ सुरुमा रिद्धि सिद्धि प्रेजेन्स सरकार
रिद्धि सिद्धि प्रेजेन्स सरकार। वेदप्रकाशजी, यो केही प्रकरणका कुरा मैले अघि पनि उठाइसकेँ। अख्तियारकै भूमिकाको विषयमै तपाईँले टिप्पणी गरिदिनुहोस्। दरबार मार्गको जग्गा भाडाको कुरा, ओम्नी समूहको औषधि खरिद प्रकरण, पछिल्लो पटकका ताजा प्रकरणहरू हुन् यिनीहरू। रेलमार्गको ठेक्का प्रकरण, पूर्व सेनापति राजेन्द्र छेत्री विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको उजुरी, टेलिकमको 4G प्रकरण, चमेलिया जलविद्युत आयोजना, एनसेलको लाभ विदेश पठाउने क्रममा भएको अनियमितता जस्ता धेरै प्रकरणहरू आए। यी कतैमा पनि अख्तियार त्यति सक्रिय देखिएन अथवा हरेक जस्तो। कहीँ न कहीँ ती चाहे ओम्नीका कुरा गर्नुहोस्, चाहे जेसुकै त्यो जतिवटा नाम लिनुभयो, त्यो कहीँ न कहीँ त नेतृत्वको संरक्षणमा रहेका विषयवस्तुहरू नै छन्। त्यसो भएको हुनाले उनीहरूको चाहिँ कारबाही भएन। मैले त दुईवटा कुरा प्रश्न देखाएको छु। राजनीतिक दलको सदस्य नभएको भनेर त्यहाँ अघि तपाईँले पढेर सुनाउनु भयो। त्यसपछि अर्को पुनर्नियुक्ति हुँदैन भने त्यहाँभन्दा अलिक तल लेखेको छ, अर्को नियुक्ति कुनै पनि हुँदैन। मान्छे भविष्यमा नियुक्ति हुँदैन, यो 6 वर्ष निश्चित छ र त्यसपछि भविष्यमा नियुक्ति छैन भने चाहिँ कोसँग किन डराउने? जनता र कानुनप्रति वफादारी भएर काम गर्दा त भइगयो। अब गरेन भनेदेखि त अब त्यो के छ भन्दाखेरि अघि चित्तबहादुर मान्यजीले के भन्नुभयो भनेदेखि यो चेतनामा चाहिँ शुद्धिकरणको कुरा छ। अब चेतना बिस्तारै शुद्धिकरण हुँदै जाला अनि अब अहिले आजका दिनमा यति पुग्यौँ। अब अलिक पछि बिस्तारै मान्छेको चेतना परिवर्तन हुँदै गएर त्यो गुठी संस्थानको ऐनमा संशोधन गर्दाखेरि आएको जनविद्रोहले यस्तो नै हुनसक्छ भन्ने डरले मान्छेहरूले चाहिँ सही तरिकाले काम गर्लान् भन्ने आशा गर्नु पर्यो। ठिक छ, यो तपाईँहरूको सबैको तिनटैको आशय उस्तै उस्तै आयो। चाह्यो भने गर्न सकिन्छ, नचाहेपछि के गर्ने, माथिकाले जे भन्छ त्यही गर्ने भएपछि त कसरी काम गर्न सकिन्छ र भन्ने तपाईँहरूको कुरा आयो। तर चाह्यो भने त सकिन्छ नि। फेरि सानसानो त फेरि बडो अहिलेको त रेकर्डै राख्ने गरेर दर्ता पनि गराउनु भयो मुद्दा होइन। मेरो पालामा सबैभन्दा बढी चाहिँ एउटा म थोरै थपौँ अन्त यो बिचमा कुरा आयो। राम्रो गर्छु भन्नेलाई दण्डित गर्छन् नि। जस्तो सुशीला कार्कीलाई हेरौँ न हामीले, उहाँले चाहिँ भ्रष्टाचारको सम्बन्धमा मुद्दाहरूलाई अलिक प्राथमिकतामा राख्नु भएको थियो। उहाँले केही चाहिँ लोकमान तर्फबाट जुन चाहिँ जुडिसियरीमा अलि बढी इन्टरफेरेन्स भयो भन्ने कुराहरू थियो, तर उहाँले त्यो गरिरहँदाखेरि इमेज त सुशीला कार्कीको केही पनि क्षति भएन नि। होइन, क्षति भएन हो, त्यही भन्दैछु मैले। हो, त्यो चाहियो, निष्ठामा रहनु पर्यो नि। मेरो पद खाइदिए पनि खाइदियो, मलाई महाभियोग लगाए पनि लगाऊ, म तिमीहरूको कसैलाई भनसुन पनि गर्दिनँ, जेसुकै गर तिमीहरू, तर मेरो कुरा चाहिँ म पुरा गर्छु भन्नुभयो होइन। त्यो भएपछि के भयो भन्दा उहाँ अडिनुभयो, अडिएपछि जनता पनि त सडकमा आइदियो नि त उहाँको पक्षमा। हो, त्यो देख्नु पर्यो कि म चाहिँ त्यस्तो परिस्थिति आयो भने बरु पदमुक्त गरेछन् भने पनि मेरो इतिहासले मेरो मूल्याङ्कन गर्छ। इतिहासप्रति म जवाफदेही छु भन्यो भनेदेखि चाहिँ निर्भीक भएर गर्न सक्छ। किन संवैधानिक पद भनेको त्यही गर्नै लागि हो। यो चाहिँ नोकरी गर्न गएको त होइन नि, यो त सेवक त होइन नि त। संवैधानिक पद भनेको सेवक होइन के, यो सरकारको सेवक होइन नि। साधारण मान्छेले के बुझ्छ भने जुन ठाउँमा जसलाई जिम्मेवार दिएर गएको छ त्यो मान्छे त्यो काम किन गर्दैन भनेर भन्दाखेरि त्यो काम गर्दाखेरि जसले भर्ना गरेर जिम्मेवार दिएर पठाएको त्यो काम नगर्नलाई त्यो गरेपछि त उसको स्वार्थमा धक्का लाग्यो नि। त्यसमा आफ्नै कारणले गरेन उसले, ऐनले कानुनले छेकेर भन्दा त्यसो भयो भने सुधार्ने कहाँ त? त्यसो होइन, सुधार्न त अब भर्ती गराउनेले त आफ्नो स्वार्थ पुर्याउने गराउनु भइहाले। हरेक चिज परिवर्तनशील छ। आज हामीले जुन दृश्य देखेका छौँ मुलुकको विकृति विसङ्गति, यो यस्तै रहिरहनु। अख्तियारलाई सुधार्न के गर्नु? होइन, अख्तियारलाई सुधार्न तपाईँ चाहिँ स्वयं चाहिँ राज्य सत्तामा चाहिँ हालीमुहाली गरेर बसेकाहरूले त्यो तपाईँको चाहिँ नि यही किसिमले चाहिँ अख्तियारको माध्यमबाट आफ्नो स्वार्थ पूर्ति गर्दै गयो भने पनि उनीहरूको चाहिँ हिसाब किताब जनताले गर्छ त। भर्ती गर्नेले एउटा उद्देश्य राखेर आफ्नो मान्छेलाई लगेर राखिदियो, यो काम गर्दै मेरो भन्यो, अनि त्यो जाने मान्छेले पनि तपाईँको काम यो गर्दाखेरि मेरो पनि यो होला त नि भनेर त्यहाँ कुरा भयो होला, कुरो मिले होला। यो प्रक्रिया पहिलादेखि रहिरह्यो, अहिले पनि त्यस्तै छ, विकराल रूप छ, पछि पनि हुने देखियो भने यसको चेन तोड्न त माथि नै सकिन्छ होला नि। कुनै ठुला जनआन्दोलन अहिले नै उठाउनु पर्दैन होला। यो माथि कहाँनिर सच्याउन सकिन्छ भनेको मेरो प्रश्न। माथि नसचिएरै तपाईँको चाहिँ तल जनताले सचाउनु पर्ने दिन आउँछ भन्ने भनेको माथि चाहिँ सचाउने ठाउँ अहिले देखिएन। होइन, यति दबाब भइरहेको छ तपाईँको चाहिँ सचिने तपाईँको चाहिँ समय छैन भन्ने कुरा हो। यदि सचिएन र यस्ता विकृति विसङ्गति निरन्तर भइराख्यो भने त जनताको दबाब बेगर जनताले दबाब नदिइकन त तपाईँको चाहिँ कहाँ सचिन्छ र? यस्तै गरेरै काम गराई अख्तियारको हुने हो र अख्तियारमा यसै गरेर नियुक्ति गराउने हो र भ्रष्टाचारका प्रकरणहरू यसै गरेर कार्पेटमुनि राख्दै जाने हो भने यो अङ्ग
विशेष प्रहरी विभाग औचित्य कति रहिरहन्छ? 17 सालको ऐनले भ्रष्टाचार नियन्त्रणको लागि विशेष प्रहरी विभागको व्यवस्था गरेको थियो। त्यहाँ चाहिँ सचिव स्तरको हाकिम हुन्थ्यो र त्यसले चाहिँ नि सहसचिव वा सबभन्दा तलतिरका कर्मचारीहरूको कारबाही गर्थ्यो। त्यो यति सक्रिय र त्यो यति डरमर्दो डरलाग्दो थियो। तर पछि बिस्तारै गएर त्यो यस्तो चाहिँ निष्क्रिय भयो कि विप्लवी भनेपछि त्यहाँ उजुर दिँदा भने पैसा दिनुपर्ने, निर्णय गराउँदा पनि पैसा दिनुपर्ने, त्यस्तो परिस्थिति भएको थियो। यदि हामीले यसलाई समयमै राजनीतिक नेतृत्वले आफ्नो चेतनामा शुद्धिकरण गर्ने, उहाँले बडो राम्रो भनेको यस्तै गरेर अगाडि बढ्यो भने यसको औचित्य सकिन सक्छ नि, काम नलाग्ने भए त औचित्य सकिन्छ नि। अझै नीतिगत निर्णयको दायरा बढाउन खोजिँदैछ, यसले कस्तो प्रभाव पार्दैछ फेरि? अझै उन्मुक्तिलाई सुनिश्चित गर्यो, कानुनी रूपमै उन्मुक्ति पाउने कुराहरूलाई सुनिश्चित गर्यो भनेको नीतिगत निर्णय त माथिल्लो तहबाट हुन्छ हैन। माथिल्लो तह पनि अब केन्द्रको पनि सङ्घीय चाहिँ मन्त्री परिषद, त्यसपछि प्रदेशको पनि मन्त्री परिषद। अब अहिले त संसदका समितिहरूमा पनि धेरै चलखेल हुन्छ। उनीहरूले गरेको कुरा, संसदले गरेको कुरा, त्यसलाई चाहिँ एउटा दायरामा राख्न सकिएला। तर अब क्याबिनेटले गरेको निर्णय भन्दैमा चाहिँ सबै नीतिगत त हुँदैन नि त्यहाँ। जस्तो कुनै एउटा यो चाहिँ प्रोक्युरमेन्ट सम्बन्धी, खरिद सम्बन्धी कुरा निर्णय गर्यो नीतिगत होइन नि त्यो त हैन। अब त्यस्ता कुराहरूबाट पनि उहाँहरूले चाहिँ कानुनी उन्मुक्ति खोजिरहनु भएको छ। अब मैले अघि उठेको कुरामा के छ भने अब यसमा अलिकन यो अख्तियारलाई मात्रै अलग गरेर हेर्ने भन्दा पनि हामीले अरूलाई पनि मिसाउनुपर्छ। यसमा सम्पत्ति शुद्धिकरण विभाग अत्यन्तै महत्त्वपूर्ण हो है, त्यसलाई हेर्नुपर्छ हामीले। अब राजस्व अनुसन्धान विभाग हैन, जति पनि अरू पनि छन् नि, यिनीहरूलाई नहेरेसम्म चाहिँ यो अख्तियार एक्लैले केही गर्न पनि सक्दैन। यहाँ के छ भने अब तपाईँले हेर्दै जानुभयो भने जस्तो चाहिँ अब जवाफदेही खोज्छन् नि। जस्तो मानिलियो अहिलेको प्रधानमन्त्रीले गलत गर्नुभयो, ल उहाँलाई चाहिँ जवाफदेही बनाउने भनेको अब त्यहाँ के छ, एउटा चाहिँ विपक्षी दलले चाहिँ गर्ने कुरा होला, विपक्षी दलले विकल्प दिने कुरा, एउटा पार्टीभित्रै अर्को चाहिँ समूहले चाहिँ विकल्प दिने होला। तर ती विकल्पहरू कुनै पनि उचित त्यो अहिलेको भन्दा उचित छन् कि छैनन् भनेर हेर्नु पर्यो। यी हरेक विकल्पमा जाँदाखेरि तपाईँको तीसँग फेरि पनि कालो धनवाला छन्, माफियाहरू छन् हैन। भनेको अब एउटा गुट र अर्को गुटको लडाइँ मात्रै भयो कि उहाँहरूको विकल्प भनेको त्यस्तै उहाँहरू जस्तै बदनाम भ्रष्ट गुट नै हो कि फेरि पनि। यो परिस्थिति भइसकेपछि अब यो पुरै चाहिँ राज्य कब्जाको परिस्थिति भयो। राज्यका सम्पूर्ण संयन्त्रहरू, औपचारिक संयन्त्रहरू, त्यसपछि बजार व्यवस्था, किन व्यापारीहरू उहाँसँगै छन् अहिले। व्यापारी र राजनीतिक अहिले कहाँ गएर छुटिन्छन् केही थाहै हुँदैन। हेर्नुहोस्, एउटै सिक्काको दुईटा पाटा हुन्। अर्को समाज, व्यापारीले राजनीति मिलाइदिन्छ। अनि यो समाज आम रूपमा समाज पनि अहिले हेर्नुहोस् न, तपाईँ हामी नागरिक समाज खोज्दै जानुभयो भने नागरिक समाजमा पनि उनका चाहिँ भरौटीहरू खडा गर्दै हुन्छ। सोसियल मिडियामा उनीहरूले कति मान्छे खटाएको छ, कति मान्छे। राज्यको यो चाहिँ पुलिस प्रशासनले पुगेन, उनीहरूलाई मात्रै दुरुपयोग गरेर पुगेन भनेर भिजिलान्तीहरू खडा गरेका छ। उनीहरूको बारेमा हामीले केही कुरा उठायो भने अब हामी चाहिँ प्रदर्शनमा गयो भने हाम्रा भन्दा धेरै मान्छे उनका लिएर आउँछन्। उनका त अब चाहिँ स्रोत साधनले सम्पन्न पनि हुन्छन्, लडाकुहरू पनि हुन्छन्। यो खालको अहिले उकुस मुकुसको परिस्थिति सिर्जना गरेको अवस्था छ। यो बहसको निष्कर्ष चाहिँ के हो त छोटकरीमा? अब कुनै पनि चाहिँ प्रणालीमा भएको विकृति विसङ्गतिको अन्तिम फाइनल खेल त्यो देशका जनताले गर्छन्। अहिलेसम्म आएको तपाईँको चाहिँ परिवर्तन यो मात्रात्मक परिवर्तन हो। त्यस कारणले यो गुणात्मक परिवर्तन होइन, यो मुलुकको आमूल परिवर्तन होइन। त्यस कारणले यो गुणात्मक मात्रात्मक परिवर्तनमा पनि जति गर्न सकिन्छ गर्ने हो, होइन भने तपाईँको चाहिँ ढिलो चाँडो तपाईँको चाहिँ नि फाउन्डेसन चेन्ज गर्ने तपाईँको चाहिँ त्यो दिन जनताले ल्याउँछन्। अब एउटा विकल्प लास्टमा त्यही हो। शिवकोटीजी, तपाईँले चाहिँ त्यहाँ गएर काम गर्ने आयुक्त, प्रमुख आयुक्तहरूलाई के सुझाव दिनुहुन्छ? निर्भयतापूर्वक संविधान र कानुनको व्यवस्था अनुसारको काम गर्ने हो भने कसैलाई कुनै प्रकारको एउटा नङमा पनि चोट लाग्दैन, कसैले डराउनु पर्दैन। अख्तियारको दुरुपयोग नगरी आफूले पनि आफूले त गर्ने कुरै आएन, अरूले पनि गरेको कसैलाई पनि नछोड्ने हो भने यो सफल हुनसक्छ। कुनै यस्तो दिन आउँछ जहाँबाट हामी फेरि नै अख्तियार जसो भएर काम गर्छ। हामीले आशावादी भएर यसलाई सुधार गर्दै लानुपर्छ भन्ने। ओमप्रकाश, नियुक्तिकर्तालाई केही सुझाव दिनुहुन्छ? नियुक्तिकर्तालाई त सुझाव होइन कि उहाँहरू चाहिँ दण्ड सजायको लागि योग्य हुनुहुन्छ। जति पनि अहिलेसम्म नियुक्ति गर्नुभयो, भागभण्डा गर्नुभयो, उहाँहरू सबै जेल जानुपर्ने मान्छे हो। उहाँहरूलाई जेल पठाएर त्यही भित्रका पार्टी भित्रैका अरू कार्यकर्ताहरूले, अरू नेताहरूले त्यही विकल्प दिए हुन्थ्यो नि। त्यो गरेर त्यही भित्रका स्वच्छ छविका मान्छेहरू त्यहीँबाट चाहिँ संसदीय दलको नेता हुन्, त्यहीँबाट चाहिँ प्रधानमन्त्री हुन्, मन्त्री हुन्, तिनीहरूले चाहिँ नियुक्तिको पहल गरे भनेदेखि अलिकन यसको चरित्र फेरिन सक्ला। तर उहाँहरू पार्टीका अरू तल्लो तहका नेताहरू पनि गुलामै बन्नुहुन्छ, कार्यकर्ता पनि गुलाम बन्नुहुन्छ। अनि गुलामहरूले चाहिँ आफ्नो मुक्ति पनि गर्न सक्दैनन्, देशको मुक्ति पनि गर्न सक्दैनन्। हस्, धन्यवाद छ। तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद।